बन्दर क्या जाने अदरक की स्वाद यो एक्काइसौँ शताब्दी भन्न यो बन्द गर्नुहोस् तपाईँले पनि आजदेखि बन्द गर्नुहोस् यो सुहाउँदैन हामीलाई दबाउन थाल्यो भने हामी बम्किन पर्ने हामी चड्किन पर्ने हामी उछिट्टिन पर्ने स्थिति आउन सक्छ उपहोरे गिडाङ सङ्गमे च नदीनाम धिया विप्रो अजायत वेदका मन्त्र दुईवटा गिरीको दुईवटा नदीको सङ्गम पहाडको चुचुरो हिमालको चुचुरो कोसँग छ अरू यो हिमालको चुचुरामा हेरेर यी गायत्री मन्त्रका द्रष्टा ऋषि यहीँ व्यास यहीँका अनि यी ऋषिले लेखेका ग्रन्थहरू जो 10,000 वर्ष पुरानो छ तिम्रो इतिहास 100 वर्ष 200 वर्ष पनि छैन अनि तिमीले मलाई शरणार्थी भन्न सक्छ अब तपाईँ मङ्गोलको नारा लिएर आउनुहुन्छ तपाईँ हामीलाई शरणार्थी भन्नुहुन्छ म कसरी शरणार्थी भने जबकि नेपालमा सबभन्दा पुरानो इतिहास मेरो छ चाँगु नारायण मेरो इतिहास हो पशुपतिनाथ मेरो इतिहास हो यति पुरानो इतिहास अर्कोले देखाओस् न लुम्बिनी मेरो इतिहास हो पाथिभरा मेरो इतिहास हो जबकि सबभन्दा ठुलो इतिहास बोकेको सबभन्दा पुरानो इतिहास बोकेको यहाँको हिमाललाई गौरी शङ्करलाई मैले पूजा गरेको गौरी शङ्करसँगको उत्पत्तिको जुन सम्बन्ध छ त्यो सम्बन्ध मेरो गौरी शङ्करसँग छ गणेशसँग छ अन्नपूर्णसँग छ यहाँको काली गण्डकीसँग छ यहाँको शालिग्रामसँग छ त्यो शालिग्रामसँग सम्बन्ध गाँसेको म कसरी शरणार्थी भएँ म कसरी आयातित भएँ तिमी नाम दिएका छौ मङ्गोल तिमी चाहिँ यहाँको रैथाने म चाहिँ यहाँको शरणार्थी ती सबै चिज हेर्ने हो भने यो त दिउँसो घाम लागेको बेला सूर्य लाया छैन उज्यालो छैन भने जस्तो भएन र यो ओम व्याकरणबाट हट्नुको चेष्टा कहाँबाट सुरु भयो र अदालतले यसलाई चाहिँ नि होइन ओम जहाँ छ त्यहीँ रहनुपर्छ भनेर जुन आदेश दियो त्यो आदेश कहाँबाट प्रादुर्भाव भयो जस्तो यहाँलाई लाग्छ यहाँको अनुभवले के भन्छ एउटा हिन्दीमा एउटा उखान छ क्या भनौँ होइन भन बन्दर क्या जाने अदरकी स्वाद ए यो ओम विश्वको सबभन्दा पहिलो शब्द हो ओम विश्वको सबभन्दा पहिलो अक्षर हो ओम ओङ्कार साथ शब्दश्च द्वावेतौ ब्रह्मण पुरा जब ब्रह्माण्डको उत्पत्ति भयो नि एउटा अण्डबाट विस्फोट भएपछि हाम्रो ब्रह्माण्ड नामै अण्ड ब्रह्मरूपी अण्डबाट विस्फोट भएपछि यो ब्रह्माण्डको उत्पत्ति हो विस्फोट भएको पहिलो ध्वनि हो हामी रवि भन्छौँ रु शब्दैबाट सूर्य बन्छ सूर्यमा सूर्यको मूल ध्वनि हो ओम त्यो ओम ध्वनि हो नहुने हो भने विश्व ब्रह्माण्डको गति नै रोकिन्छ पृथ्वीलाई कु भन्छौँ कु स कुङ शब्दे कु भनेको पृथ्वीको आफ्नो ध्वनि हो त्यो ध्वनि हो ओम त्यसकारण ओम मित्ते तदक्षरम मिदम सर्वम यद् भूतम यच्च भवत् भविष्य भविष्यञ्च भनेर उपनिषद्मा आउँछ उपनिषद्ले ओङ्कार भनेको सबै चिज हो पहिला ओमको उत्पत्ति भयो त्यसलाई नाद ब्रह्म पनि भन्छन् त्यो ओमको उत्पत्ति भएपछि बल्ल त्यो ओमको ध्वनिमा बल्ल अरू चिज उत्पन्न भएका हुन् त्यसकारण ओम त्यो विशिष्ट चिजलाई मैले अहि भनेकै जुन म दोहोऱ्याउँछु बन्दर क्या जाने अदरकी स्वाद यी त भक्तहरू हुन् पश्चिमा मिसिनरीका भक्त अब पश्चिमी जुन आब्रामिक धर्म छ ऊ त उसको त न दर्शन छ न केही छ उसले के देख्यो भने एउटा शब्दमा यत्रो विराटता यी एउटा शब्द जाने भने त यिनले यिनका भाषामा यिनको संस्कृतमा ओम रह्यो भने त यसले त जोड्दो रहेछ ओमले कसलाई जोड्यो ब्रह्माण्डसँग जोड्यो व्यक्तिलाई परमात्मासँग जोड्ने रहेछ ईश्वरसँग जोड्ने रहेछ ईश्वर मात्रै होइन कम अब समुदायमा जोड्ने भयो किराँतसँग ओमले जोड्यो बौद्धहरूसँग ओमले जोड्यो जैनसँग ओमले जोड्यो हामी सबै जुन पूर्वीयहरूलाई एउटै सूत्रमा बाँध्ने एउटै शब्द छ त्यो ओम बौद्धहरू उनीहरू ओम भन्छन् किराँतहरू ओम भन्छन् जैनहरू ओम भन्छन् हिन्दूहरू ओम भन्छन् यिनीहरूको सबै साझा आकाङ्क्षा साझा दर्शन साझा विचार र साझा संस्कृति बोक्न सक्ने त्यो ओम देखेपछि त यिनीहरूलाई त एलर्जी भयो अब यसले जोड्दो रहेछ अब यो शब्द यसमा राख्यो भने त्यसमाथि यो जोड्ने मात्रै होइन यहाँको विश्लेषणकै कि यहाँलाई यो भन्दाखेरि कुनै हिचकिच देखिएन नि यो सच्चिकै यो नेपाली जीवन पद्धति अथवा नेपाली सांस्कृतिक पद्धति हाम्रो आध्यात्मिक पद्धतिलाई नाश गर्नका लागि नै रोपिएको बिउ थियो ओमलाई व्याकरणबाट हटाउने अथवा शब्दकोशबाट हटाउने जुन कुचेष्टा यसमा त के दुविधा छ र संसारमा यहाँ बसेका तपाईँ हामीले यसमा चिन्तन गर्नै पर्दैन सामान्य तल यो ऊ काम गर्ने मजदुरी गर्नेलाई पनि सोध्नुभयो भने ओम किन हटाउन लागे भनेर सोध्ने हो भने नत्र भने हाम्रो अथाह जबकि ओम नभइकन हाम्रा शब्दकोश प्रारम्भै हुँदैन हाम्रा अनन्त यहाँका शिलालेख जति सबै सकिन्छन् यहाँका भाषा सकिन्छन् यहाँका संस्कृति सकिन्छन् राष्ट्रिय अभिलेखालयमा रहेका 2,00,000 भन्दा बढी पाण्डुलिपिहरू तिनीहरू बेकामै हुन्छन्
यी सबैलाई थाहा छ। ओम रह्यो भने हाम्रो इतिहास रहन्छ, हाम्रो सभ्यता रहन्छ, सामाजिक समरसता रहन्छ, समाजमा भएको भाइचारा रहन्छ भन्ने चाहिँ सबै चिज बुझेपछि फुटाएर राज गर भन्ने जुन उनीहरूको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई विखण्डन गर्ने त एउटै शब्द देख्यो या यो एउटा मूल शब्द देख्यो, अरू कयौँ चिजहरू छन् त्यो देखियो, यसलाई हटाउन पाइयो भने त उनीहरूको अभिष्ट सिद्ध हुन्छ भन्ने नै यसको मूल आकाङ्क्षा हो। र त्यो हटाउने जो जो निर्णय गर्नेवाला छन्, जो जो हटाउनलाई निर्णय गर्नेहरू छन्, तिनीहरूको आफ्नो व्यक्तिगत आचरण, उनीहरूको सम्पर्क, उनीहरूको शक्ति केन्द्रसँगको सम्बन्ध, ती सबै चिज हेर्ने हो भने यो त दिउँसो घाम लागेको बेला सूर्य लाया छैन, उज्यालो छैन भने जस्तो भएन र जुन हिन्दुत्वको एउटा एउटा रूप यहाँले धारण गर्नुभएको छ र अन्य रूपहरूमा मेरो जीवन पद्धति हिन्दू हो या किराँत हो या अन्य कुनै बौद्ध हो जैन हो तपाईँले जसरी भन्नु हो अथवा जुनसुकै जीवन पद्धति अँगाल्ने मुसलमानहरू पनि छन् नेपालमा, अब त क्रिस्चियन्सहरू पनि छन् बढ्दै छन् भन्छन्, अब उनीहरूको जीवन पद्धतिमा टाउको गन्ने हो भने हिन्दू जीवन पद्धतिले नेपालमा बाहुल्यता ओगट्छ होइन। नेपालले अङ्गीकार गरेको हिन्दुत्व र दक्षिणको हाम्रो छिमेकी जसलाई हिन्दुस्तान पनि भनिन्छ उनीहरूले अङ्गीकार गरेको हिन्दुत्वमा समानता छ कि भिन्नता छ? केही चिजमा समानता छ, हामीले पूज्ने देवता, हाम्रो उपासना केही पद्धति, त्यसमा हामी समान आकाङ्क्षा र समान दर्शनको अवलम्बन गर्छौँ। तर कतिपय चिज हेर्ने दृष्टिकोण, त्यसलाई चाहिँ सामाजिक रूपमा त्यसलाई प्रयोग गर्ने हाम्रो शैली र उनीहरूको शैली फरक छ। किनभने त्यो शैली फरक पारेको केले भने उनीहरूलाई लगभग हजार वर्ष विधर्मीहरूले त्यो जुन त्यहाँको सनातन संस्कृति र परम्परा विरुद्धका व्यक्तिले शासन गरे, शासन गरेपछि उनीहरूलाई अन्य धर्मले आक्रमण गर्यो, उनीहरूलाई यति चिड्यायो, यति को पर्यो, चिठर्यो, दबायो, थिच्यो र त्यो राखेको हुनाले उनीहरू एकपल्ट उम्ले र उनीहरूको हेर्ने दृष्टिकोण फरक हो। तर हामी सहिष्णु हौँ, हामीलाई किनभने बाहिरीले पेलेन। तर बिस्तारै यही स्थिति इन्डियाकै स्थिति नेपालमा आउने हो भने हामी पनि अब चिथर्न पर्ने, कोपर्न पर्ने, तेन्दारा संस्कृत छात्रावास अगाडि मस्जिद बनाउन दिएको होइन। अहिले पनि मच्छिन्द्रनाथको रथ मस्जिद अगाडि ठडिन्छ ठड्यो। हामीले यहाँका हरेक पशुपतिनाथमा पञ्चमहाबुद्धको मुकुट चढाउँछौँ। म लुम्बिनी जाँदा मेरो शिर, बौद्धनाथ जाँदा जति शिर झुक्छ त्यही, त्यो पशुपतिनाथ जाँदा जुन झुक्ने शिर हो त्यो लुम्बिनी जाँदा पनि झुक्छ, बौद्धनाथ जाँदा पनि झुक्छ। हामी मुक्तिनाथमा गएर झुमा पुजारी पनि राख्छौँ, नेपाली हिन्दू पुजारी पनि राख्छौँ, सनातनी पुजारी पनि राख्छौँ र जुन आस्था हलेसीमा छ, किराँतहरूको जुन आस्था छ, हाम्रो आस्था पनि त्यही छ। पाथिभरामा किराँतहरूले जुन आस्थाका रूपमा पूजा गर्छौँ म पनि त्यही आस्थामा पूजा गर्छु भनेपछि हामीले कहिले विरुद्ध धर्मलाई कहिले हामीले चाहिँ आफ्नो भाइ होइन। हाम्रो सहिष्णुता नै हाम्रो जीवन पद्धतिको तागत थियो, तागत थियो, त्यो तागतलाई कमजोर गर्ने प्रयासहरू भइरहेका अहिले भइरहेछ। अब तपाईँ मङ्गोलको नारा लिएर आउनुहुन्छ, तपाईँ हामीलाई शरणार्थी भन्नुहुन्छ, म कसरी शरणार्थी भने जबकि नेपालमा सबभन्दा पुरानो इतिहास मेरो छ, चाँगु नारायण मेरो इतिहास हो, पशुपतिनाथ मेरो इतिहास हो, यति पुरानो इतिहास अर्कोले देखाओस् न, लुम्बिनी मेरो इतिहास हो, पाथिभरा मेरो इतिहास हो, जबकि सबभन्दा ठुलो इतिहास बोकेको, सबभन्दा पुरानो इतिहास बोकेको यहाँको हिमाललाई गौरी शङ्करलाई मैले पूजा गरेको, गौरी शङ्करसँगको उत्पत्तिको जुन सम्बन्ध छ त्यो सम्बन्ध मेरो गौरी शङ्करसँग छ, गणेशसँग छ, अन्नपूर्णसँग छ, यहाँको काली गण्डकीसँग छ, यहाँको शालिग्रामसँग छ, त्यो शालिग्रामसँग सम्बन्ध गाँसेको म कसरी शरणार्थी भएँ, म कसरी आयातित भएँ? तिमी नाम दिएका छौ मङ्गोल, तिमी चाहिँ यहाँको रैथाने, म चाहिँ यहाँको शरणार्थी? जसले यहाँको माटोलाई बनायो, जसले यहाँको माटोलाई पूजा गर्यो, यहाँको हिमाललाई पूजा गर्यो, यहाँको नदीलाई पूजा गर्यो, यहाँमा यहाँ सभ्यता बसायो, यहाँ संस्कृतिको जरो गाडेर बस्यो, त्यो चाहिँ कसरी शरणार्थी हुन्छ? हाम्रो यहाँको जरो किलो हामीलाई अझै थाहा छैन, हामी अझै खोज्दैछौँ। तिमीले विदेशी उपनिवेशवादी केही भाषाशास्त्रीहरूले लेखेको इतिहास पढेर हाम्रो दिमाग भुत्ने? हामीले के भयो हेरे, हाम्रो अभिलेख हेरौँ, हाम्रा शिलालेख हेरौँ, हामीले पूजा गरेका देवी देवता हेरौँ, हाम्रा यहाँका चाहिँ वस्तुस्थिति हेरेपछि नि बल्ल हामी को हौँ भन्ने चिज, हामीले यो चिज पढ्दै नपढिकन, यो चिज बुझ्दै नबुझिकन हाम्रा अहिले नयाँ पुस्तामा के भरेका छौँ भने यो आयातित हो, यिनीहरू शरणार्थी हुन्, यिनी बाहिरबाट आएका हुन्, अनि हिन्दू धर्म भारतको कसरी भयो? उपहोरे गिडाङ सङ्गमे च नदी नाम धिया विप्रो अजायत वेदका मन्त्र, दुईवटा गिरीको दुईवटा नदीको सङ्गम
पहाडको चुचुरो पहाडको चुचुरो हिमालको चुचुरो कोसँग छ अरू यो हिमालको चुचुरामा हेरेर यी गायत्री मन्त्रका द्रष्टा ऋषि यहीँ व्यास यहीँका अनि यी ऋषिले लेखेका ग्रन्थहरू जो 10,000 वर्ष पुरानो छ तिम्रो इतिहास 100 वर्ष 200 वर्ष पनि छैन अनि तिमीले मलाई शरणार्थी भन्न सक्छ 21औं शताब्दी भन्छन् क्यारे होइन 21औं शताब्दी चाहिँ यो चाहिँ सबभन्दा मलाई लागेको चाहिँ यो 21औं शताब्दी भन्छन् यो चाहिँ विश्वको सबभन्दा ठुलो हास्यास्पद अभिव्यक्ति जस्तो लाग्छ अहिले पनि हामी 21औं शताब्दीमा कुरा कुदिरहेका छौँ के कुरा गरे यहाँ भन्छ यो अनन्त कालक्रममा हामी त 1,95,58,85,124 वर्षको कुरा गर्छौँ यो सृष्टि वर्तमान सृष्टिको कलियुग पनि 5,124 वर्ष बितिया छ हाम्रा यस्ता त अनन्त अनन्त कालक्रम छन् कलियुगै पनि 4,32,000 वर्ष छ यो अनन्त समय रेखामा तिमी हिजो अस्ति मात्रै पलाएको मान्छे 18औँ शताब्दीमा तिमीले ग्रह नक्षत्रको खोज गर्यौ हामीले त उहाँ 1,000औँ वर्ष अगाडि सूर्यचन्द्रको गति यहाँका पृथ्वीका गति यी सबै चिज जानेका मान्छेलाई तिमीले 21औँ शताब्दी पढाउने अहिले आएर यो 21औँ शताब्दी भन्न यो बन्द गर्नुहोस् तपाईँले पनि आजदेखि बन्द गर्नुहोस् यो सुहाउँदैन 21औँ शताब्दी के हो यो अनन्त कालक्रममा जम्मा तिमी त जम्मा 2100 वर्ष भयो 2100 नै पुगेको थिएन 2024मा चल्दैछौ अनि तिमीले मलाई 21औँ शताब्दी बुझाउने भर्खर जन्मेको कुरोले म 8 वर्षको भएँ भन्ने 80 वर्षका 90 वर्ष जसले यहाँका कयौँ झरी बादल वर्षा यहाँको कयौँ भोटो खटाइसकेका मान्छेलाई 8 वर्षमा यस्तो हुँदो रहेछ 8 वर्षमा जीवनका बारेमा सिकाउने